नमस्कार, तपाईलाई सिपालु सिस्टरमा स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर मिङमा र आज हामी प्राथमिक उपचार भनेको के हो र प्राथमिक उपचारको लागि चाहिने सामानहरूको बारेमा सिक्नेछौँ। प्राथमिक उपचार भनेको चाहिँ कुनै पनि दुर्घटनामा परि सामान्य या गम्भीर चोटपटक लागेको घाइते व्यक्तिलाई तुरुन्तै दिइने उपचार हो। प्राथमिक उपचार गर्नको लागि चाहिँ स्वास्थ्यकर्मी जस्तै डाक्टर या नर्स नै चाहिन्छ भन्ने छैन। यो हामी सबैले गर्न सक्छौँ र सामान्य समस्याहरू जस्तै टाउको दुख्ने, ज्वरो आउने, खुट्टा मर्किने, त्यसै गरी सामान्य घाउ चोटपटक, आगोले पोलेको यस्तो खालको सानोतिनो समस्याहरू हामी घरमा नै पनि उपचार गर्न सक्छौँ। र यो प्राथमिक उपचार गर्नको लागि चाहिँ के सामानहरू चाहिन्छ त हेरौँ है त। सुरुमा त हामीलाई यो सबै सामानहरू राख्नको लागि एउटा बट्टा चाहिन्छ र यसको ठाउँमा चाहिँ तपाईँले चाहिँ झोला पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि अब यो भित्र राख्नको लागि चाहिँ हामीसँग छ गज, अनि त्यसपछि हामीसँग छ टेप, त्यसै गरेर कैँची, त्यसै गरेर हामीसँग त्रिकोण आकारको ब्यान्डेज छ, अनि यहाँ हामीसँग छ ब्यान्डेज दुईवटा, त्यसपछि हामीसँग छ गज रोल ब्यान्डेज, त्यस्तै गरेर हामीसँग एन्टिसेप्टिक झोल छ, अनि एन्टिसेप्टिक मलम छ, अनि त्यसै गरेर हामीसँग चाहिँ घिउकुमारीको जेल छ, अनि त्यसपछि हामीसँग औषधिको नाममा चाहिँ एन्टिहिस्टामिन औषधि छ। यो चाहिँ एलर्जीको लागि प्रयोग गर्छ। त्यसै गरेर हामीसँग छ सिटामल, अनि त्यसपछि हामीसँग छ अर्को चाहिँ यो जीवनजल र घाउमा बान्ने टेप। अब हामी यी सामानहरूको महत्त्व र प्रयोगको बारेमा कुरा गर्नेछौँ। यो हो गज। गज चाहिँ हामी केमा प्रयोग गर्छौँ भनेदेखि चाहिँ घाउ चोटपटक लाग्यो भने घाउलाई सङ्क्रमण नहोस् भनेर चाहिँ हामीले यो घाउलाई सफा गर्नको लागि अनि त्यस्तै गरेर घाउलाई छोप्नको लागि चाहिँ हामीले यो गजको प्रयोग गर्छ। र यो गज चाहिँ घाउमा नै प्रयोग हुने भएकोले गर्दाखेरि चाहिँ सकेसम्म कीटाणुरहित भयो भनेदेखि चाहिँ एकदमै राम्रो। अब यस्तै खालको गज चाहिँ अहिले आजकल चाहिँ हामीले बजारमा पाउँछौँ। यसरी कीटाणुरहित गज भनेर नै यसरी कागजमा पाउँछौँ र यसलाई चाहिँ हामीले अब घरमा बनाउनको लागि चाहिँ सुतीको कपडालाई तपाईँले यसरी सानो पारेर काटेर चाहिँ उम्लेको पानीमा 5 मिनटसम्म पकाउने अनि त्यसलाई मजाले सुकाउने र त्यसरी पनि हामीले चाहिँ गज बनाएर यसको प्रयोग गर्न मिल्छ। त्यस्तै गरी हामीसँग छ गज ब्यान्डेज र यो गज ब्यान्डेजको काम चाहिँ के हो भनेदेखि अघि हामीले गजले मजाले सफा गरिसकेपछि अब गजलाई यतिकै राख्नुभन्दा त्यसमाथि चाहिँ यो गज ब्यान्डेजले चाहिँ यसरी मजाले बाँध्नको लागि चाहिँ प्रयोग हुन्छ। अब हामीसँग छ कैँची। अब कैँचीको बारेमा त धेरै भनिराख्नै परेन। कैँचीको काम काट्ने हो होइन। कैँचीले चाहिँ अब हामीले अघि यो गज ब्यान्डेजलाई काट्नलाई पनि मद्दत गर्छ भनेदेखि त्यसै गरेर अब हामीसँग टेप छ, टेप काट्नको लागि पनि मद्दत गर्यो। अब यो ब्यान्डेजहरू यदि लामो भयो अनि हामीलाई थोरै मात्रै चाहिएको छ भनेदेखि त्यो काट्नको लागि पनि मद्दत गर्छ। अब हामीसँग छ टेप र टेपको काम चाहिँ के हो भन्दाखेरि घाउ सफा गरिसकेपछि अब घाउ सानो मात्रै छ भनेदेखि त हामीले यो ब्यान्डेज प्रयोग गरिराख्नु परेन नि त। त्यसमा चाहिँ हामीले चिटिक्क पारेर सानो गज राखिदिने अनि त्यसपछि टेप प्रयोग गऱ्यो भने पनि हुन्छ होइन। त्यसै गरी अब हामीसँग छ त्रिकोण आकारको ब्यान्डेज। यसलाई चाहिँ खोल्दाखेरि यो त्रिकोण आकारको छ। यसलाई चाहिँ हामीले अब बजारमा पनि त्रिकोण आकारकै ब्यान्डेज भनेर पाइन्छ, तर तपाईँले घरमै पनि सुतीको कपडालाई त्रिकोण आकारमा काटेर चाहिँ ब्यान्डेज बनाउन मिल्छ। र यसको काम चाहिँ अब हाम्रो हातहरू भाँचेको, मर्केको, सर्केको त्यस्तोमा चाहिँ हामीले प्रयोग गर्न मिल्छ। अब त्यसै गरेर हामीसँग छ अर्को ब्यान्डेज। यो ब्यान्डेजको काम चाहिँ के हो भनेदेखि अब मर्केको, सर्केको त्यस्तोमा चाहिँ हामीले यो ब्यान्डेजमा चाहिँ अलिकति तन्किने यस्तो हुन्छ र त्यो चाहिँ मर्केको, सर्केकोमा चाहिँ एकदमै उपयोग हुन्छ। र यो ब्यान्डेज पनि हामीले दुईवटा राखेको छौँ। त्यसपछि हामीसँग छ यो एन्टिसेप्टिक झोल। एन्टिसेप्टिक झोल चाहिँ घाउ चोटपटक लागेको बेलामा कुनै पनि सङ्क्रमण नहोस् भनेर चाहिँ हामीले यो एन्टिसेप्टिक झोलले घाउ सफा गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यो सँगसँगै हामीसँग एन्टिसेप्टिक मलम पनि छ। कुनै बेलामा झोल नभएको बेलामा हामीले मलमले नै मलम मात्रै लगाउँदाखेरि पनि हामीलाई ठिकै हुन्छ। अब हामीसँग छ यो घिउकुमारीको जेल र घिउकुमारीको जेल चाहिँ पोलेको ठाउँमा हामीले प्रयोग गर्न सक्छौँ। अब हामीसँग छ सामान्य औषधिहरू। औषधिमा चाहिँ हामीले एउटा एन्टिहिस्टामिन औषधि राखेको छ। यो चाहिँ एलर्जीहरूमा चाहिँ प्रयोग गर्न मिल्छ र यो प्रयोग गर्दाखेरि चाहिँ सकेसम्म डाक्टरको सल्लाह अनुसार मात्रै प्रयोग गर्दाखेरि राम्रो। त्यसै गरी औषधिहरूको चाहिँ हामीले एकदमै सामान्य औषधि प्यारासिटामल राखेको छ। यो चाहिँ अब टाउको दुख्दाखेरि, ज्वरो आउँदाखेरि चाहिँ हामीले प्रयोग गर्न मिल्यो। अब हामीसँग छ जीवनजल। जीवनजल चाहिँ एकदमै उपयोग हुन्छ। कुनै पनि कारणवश हाम्रो शरीरमा चाहिँ पानीको मात्रा कम भयो भनेदेखि हामीले यसलाई प्रयोग गर्न मिल्छ। जस्तै झाडा पखडा, बान्ता यस्तोमा चाहिँ हामीले योलाई चाहिँ हामीले 1 लिटर पानीमा एउटा राखेर खान सक्यो।
अब हामीसँग छ घाउटेप। अब घाउटेपको बारेमा त प्रायः सबैलाई थाहा नै छ। सानोतिनो घाउ भएको ठाउँमा चाहिँ हामीले च्यातेर अनि टाल्ने मात्रै हो। प्राथमिक उपचारको लागि चाहिँ हामीले यति सामान राख्यो भनेदेखि चाहिँ हुन्छ हैन, तर तपाईहरुले यसमा पनि थप सामानहरु केही राख्न मिल्छ। जस्तै हामीसँग छ यो घाउ सफा गर्नुभन्दा अगाडि लगाउने पन्जा, अनि त्यसै गरेर हामीसँग छ थर्मोमिटर ज्वरो नाप्नको लागि, अनि त्यसै गरेर छ हामीसँग उज्यालोको लागि टर्च, र हामीसँग छ अर्को एउटा क्यालेमेन लोसन। यो चाहिँ आगोले वा तेलले पोलेको ठाउँमा पनि लगाउन सकिन्छ। यो पनि राख्दाखेरि चाहिँ राम्रै हुन्छ। यसरी प्राथमिक उपचारको बट्टा बनाइसकेपछि चाहिँ तपाईले यसलाई चाहिँ सजिलैसँग सबैले भेट्ने ठाउँमा राख्नुपर्छ, तर बच्चाहरूले चाहिँ नभेट्ने गरी। अनि त्यसै गरी यसलाई चाहिँ हामीले घाम पानीबाट पनि बचाएर राख्नुपर्छ। तपाईलाई अब प्राथमिक उपचार भनेको के हो र प्राथमिक उपचार गर्नको लागि के सामग्रीहरू चाहिन्छ भन्ने बारे जानकारी भयो। यी सबै सामानहरूको प्रयोगको बारेमा अझै सिक्नको लागि चाहिँ हाम्रो यो रातो घेरामा भएको प्राथमिक उपचार सम्बन्धीको भिडियोहरू हेरिदिनु होला। हाम्रो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस्तै सिपमूलक भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानलको सब्स्क्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनु होला, र यो गर्नाले चाहिँ तपाईले हामीले कुनै पनि भिडियो पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी हुनेछ। ज्वरो के हो र ज्वरोको बारेमा बुझ्नको लागि तपाईले यो भिडियो हेरिदिनु होला। त्यसै गरेर अघि हामीले प्राथमिक उपचारको बट्टा बनाएको जस्तै सिलाइको लागि चाहिने सामानहरूको बट्टा बनाउन सिक्नको लागि तपाईले यो भिडियो हेरिदिनु होला। सिपालु सिस्टम, सबैका लागि उपयोगी ज्ञान।